यसमा चाहिँ अब हामीले 10 देखि 10 को शून्यान्त पढि नै सकेका छौँ। अब हामीले के गरौँ भन्दाखेरि 100 को शून्यान्तमा चाहिँ त्यही 10-10 को अन्तरमा राखौँ है त। सबैलाई 10-10 कै अन्तरमा राखौँ अनि त्यस पछाडि हेरौँला। यसरी राख्न सकिन्छ। ठीक छ, ल हेर्नुहोस् है, यहाँनिर कसरी राखियो त हामीले 0 देखि 10, 20, 30, 40, 50, 60, 70, 80, 90 र 100 यतापट्टि कतै राखौँ ल। अब यसमा पनि त्यही 10 कै शून्यान्त जस्तै हो, केही पनि कुराहरू फरक छैन है। बस एउटा शून्य मात्रै फरक छ। अरू तपाईहरूले यदि यहाँनिरबाट सबै यो शून्यहरू हटाउनु भयो भने त्यो माथिकै जस्तै हुन्छ। अब यसमा चाहिँ कुरा के हो भन्दाखेरि 100 को शून्यान्तमा हामीले अन्तिमको दुईटा अङ्कलाई चाहिँ शून्य बनाउनु पर्ने हो र कतातिरको शून्य बनाउनु पर्ने हो, नजिकको 100 तिरको शून्य। अब हेर्नुहोस् है, जस्तै यसमा पनि त्यही हो, अगाडिको जस्तै नै हामीले यसलाई दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा यति हुन्छ र अर्को चाहिँ 50 देखि लिएर 90.99 90-69 सम्म भनौँ न। अब यो भयो। अब यसमा चाहिँ 50, 60, 70, 80 र 90 ले चाहिँ के गर्छ त माथितिर लग्छ। अनि 40, 30, 20 र 10 ले चाहिँ कता लग्छ त तलतिर लग्छ है। अनि 40 देखि लिएर यहाँनिर यतिसम्मकोले चाहिँ कता लग्छ, यतै लग्छ। तर अब हाम्रो यहाँनिर के हुन्छ भन्दाखेरि पहिला सुरुमा हाम्रो शून्यान्त यदि 10 देखि पहिला 10 को शून्यान्त गरेर अनि 100 को शून्यान्त गरिँदैछ भने त्यस्तो बेलामा चाहिँ 49 ले फेरि माथितिर लग्छ है। त्यो कुरा ख्याल गर्नु होला। पहिला 10 को गरेर अनि 100 को गरिँदैछ भने 49 ले 46 ले नै पनि 45 ले नै पनि के गर्छ त माथितिर लग्छ अनि 44 देखि चाहिँ तलतिर आउँछ। तर यदि हामीले पहिला 10 को शून्यान्त नगरिकन सिधै 100 को शून्यान्त गऱ्यौँ भने त्यसले चाहिँ के गर्छ त तलतिर लग्छ सधैँ है। ल यो यति कुराहरू बुझ्नुभयो भने अब हामी उदाहरण हेरेर चाहिँ कसरी यसलाई हल गर्ने भन्ने कुराहरू चाहिँ बुझ्छौँ है। जस्तै यही किताबमै दिएको उदाहरणलाई म देखाउँछु अनि त्यस पछाडि हामी त्यसैमा छलफल गर्छौँ है। 566 लाई 100 मा शून्यान्त गर। लाई 100 मा अब हेर्नुहोस् 566 भनेको लाइक हामीले के गर्नु पर्यो त यसको वरपरको 100 को भागहरू लिनु पर्यो। भनेको 500 र 600 बिचका हामीले 10-10 को अन्तरमा सबै सङ्ख्याहरू लेख्नु पर्यो है। एउटा भयो 500, 500 देखि अब 600 सम्म पुर्याउनको लागि मैले यो माथिकै चित्र चाहिँ ल्याएँ है। यसलाई यसरी राख्न सकिन्छ हामीले। ल यिनीहरूलाई हेरौँ है त। 500 त्यहाँ छ अनि त्यस पछाडि अरू सङ्ख्याहरू भने कति कति होला 10-10 को अन्तरमा 510, 520, 530, 540, 550, 560, 570, 580, 590 र 600। अब भन्नुहोस् 566 चाहिँ कहाँनिर पर्छ त? 566 चाहिँ यहाँ बिचमा पर्छ है। 561, 562, 563, 564, 565 अलिकति ठाउँ पुगेन कि अलि सानै लेखौँ है। 561 यहाँ पर्ला, 562 यहाँ पर्ला, 563, 564, 565, 566,
68 69 है 69 ल यसरी हुन्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ 566 यहाँनिर पर्दो रहेछ है, भनेको यो भागमा पर्दो रहेछ 566 चाहिँ। अब हाम्रो शून्यान्तको अर्थ के भयो त, कतापट्टि नजिक पर्छ र हामीले केलाई नजिक हेर्दैछौँ त 100 को शून्यान्त भनेपछि कतापट्टिको 100 चाहिँ नजिक पर्छ भन्ने कुरा हो। यो कतापट्टि यता नजिक पर्छ कि यता नजिक पर्छ, यतापट्टि नजिक पर्छ है भने पछाडि हामीले उत्तर लेख्दा के लेख्नु पर्यो त, यसको यतापट्टि ठुलो चाहिँ भागको 100 भनेको 600 लेख्नु पर्यो है। हाम्रो उत्तर के रहेछ त 600। यसरी हामीले बुझ्न सकिन्छ है। ल यो भइसके पछाडि अब हामी के गरौँ भन्दाखेरि यसको अभ्यासको प्रश्नहरू चाहिँ हल गरौँ है त। प्रश्न 1 मा हेर्नुहोस्, अभ्यासको प्रश्न 1 है। यहाँ के भनेको छ, दिएको संख्यालाई नजिकको 10 मा शून्यान्त गर। दिएको संख्यालाई नजिकको 10 मा शून्यान्त गर। यो छ प्रश्न। अब यहाँ हेरौँ है त, क को चाहिँ उदाहरण दिएको छ, हामी ख देखि सुरु गर्छौँ है। ख मा 16 भनेको छ। अब 16 लाई हेरौँ त, 16 लाई हामीले केमा शून्यान्त गर्नुपर्ने हो, नजिकको 10 मा भनेदेखि यसको तल र माथिको 10 को के हुन्छ, 10 भन्नुको अर्थ नजिकको 10 भन्नुको अर्थ यसको तलको अन्तिममा 0 भएको र माथिको अन्तिममा 0 भएको दुईटा संख्याहरू लिनु पर्यो, 10 र 20। 10 देखि 20 सम्मका हामीले यहाँनिर संख्याहरूलाई लिन्छौँ है। दस र 20 बिचका सबै संख्याहरू हामी यहाँनिर लेख्छौँ। ल यो 11 12 13 14 15 16 17 18 19 र 20 है। 19 अनि 20। अब हामीले केलाई यो शून्यान्त गर्नुपर्ने, 16 लाई हो। 16 लाई शून्यान्त गर्नुपर्ने हो भने 16 लाई पहिला सुरुमा समात्नुहोस्। 16 कहाँ छ, यहाँनिर छ। अब 16 देखि यो 20 मा पुग्न छिटो हुन्छ कि 10 मा पुग्न छिटो हुन्छ, हेर्नुहोस् त। यो दूरी कम छ भने पछाडि यता पुग्न छिटो हुन्छ होला भने हामीले के लेख्न सकिन्छ त, अब यसको उत्तर रहेछ 20। ल अर्को प्रश्न हेरौँ। अर्को छ ग मा। ग मा छ 12 भनेर दिएको छ है। अब 12 लाई हेरौँ। 12 को लागि पनि हामीले यही चित्र चाहिँ लिन सक्छौँ है। अब यसमा 12 लाई समातौँ। 12 हेर्नुहोस् त कहाँ छ, 12 भनेको यहाँनिर छ। अब 12 लाई यता पुग्न छिटो हुन्छ कि यता पुग्न छिटो हुन्छ, हामीले यहाँनिर के देख्न सक्छौँ त, 12 र 10 बिचको दूरी चाहिँ छोटो छ भने यता पुग्न चाहिँ के हुन्छ त, छिटो हुन्छ। त्यसैले हामीले 12 को नजिक 10 भएका हुनाले हाम्रो उत्तर के लेख्ने भयौँ त, 12 लेख्ने, के अरे 10 लेख्ने भयौँ है। अब घमा जाउँ। घमा के भनेको छ, अब हामीले यसमा 125 भन्दा माथिको र 125 भन्दा तलको 10 का संख्याहरू लेख्नु पर्यो भनेको अन्तिममा 0 भएका भनेको 120 र 130। अब यी बिचका सबै संख्याहरू हामी यहाँनिर लेख्छौँ है त।
120, 121, 122, 123, 124, 125, 126, 127, 128, 129 र 130। अब हामीले यहाँनिर केलाई शून्यान्त गर्नुपर्ने हो? 125लाई। अब 125लाई समात्नुहोस्। 125 देखि मैले तपाईहरुलाई भनि नै सकेको थिएँ 1 2 3 4 यतिले चाहिँ कता दिन्छ? तल दिन्छ र 5 6 7 8 9 यतिले कता दिन्छ? माथि दिन्छ भनेको थिएँ। भनेदेखि यसले चाहिँ कता पुर्याउँछ? यतातिर पुर्याउँछ। भनेको 130 तिर पुर्याउने भयो। त्यसैले हामीले के भन्ने भयौं त? हाम्रो उत्तरमा 130 लेख्ने भयौं। अब ङमा हेरौं। ङमा 276। अब 276 मा हेर्नु पर्दाखेरि 276 भन्दा तलको र 276 भन्दा माथिको हामीले 10 को संख्याहरुलाई लिन्छौं है त। दुई सय 76 पहिला 70 अनि 271 272 273 274 275 276 277 278 79 280 छ भनेदेखि हाम्रो 276 कहाँ पर्छ? यहाँ पर्छ। यो को लागि नजिक चाहिँ यता जान हुन्छ। त्यसैले हाम्रो उत्तर के भयो? 280 भयो है। ल ङ पछाडी च मा जाम। च मा चाहिँ 561 छ। अब 561 लाई पनि हामीले त्यसरी नै गर्न सक्छौं। 561 562 563 564 565 566 567 568 569 अनि 570। अब यसमा हामीले के भनेको छ क्वेशनले? 561 भनेको छ। भनेको यहाँ छ। यसलाई यतापट्टि जान चाहिँ के हुन्छ त? नजिक हुन्छ। भने हाम्रो उत्तर के भयो त? 560 भयो हैन। ल यसरी हामीले हल गर्न सक्छौं। अब 672 को तपाईहरुले आफूले गरेर चाहिँ प्रयास गर्नु होला। अब हामी प्रश्न 2 मा जान्छौं। 2 मा चाहिँ के भनेको छ? दिएको संख्यालाई नजिकको 100 मा शून्यान्त गर। सयमा शून्यान्त गर भनेको छ है। नजिकको 100 मा लग्नु पर्ने हो भने पछाडी अघि हामीले सिकेको जस्तै गरेर यसलाई हामीले के गर्नुपर्ने भयो भन्दाखेरि ख देखि सुरु गरौँ है। प्रश्न ख मा हेर्नुहोस् त। 390 दिएको छ है। 390 दिएको छ भने 390 भन्दा सानो 100 र 390 भन्दा ठूलो 100। 390 भन्दा सानो 100 के भयो? 300 र 390 भन्दा ठूलो 100 400। यी बीचका सबै संख्याहरू हामी 10-10 को अन्तरमा लेख्छौं। 310 320 330 340 350 360 370 380 390। ल यहाँ हेरौँ है। यहाँनिर हामीलाई दिएको के हो? 390 हो। अब 390 देखि 400 पुग्न नजिक हुन्छ कि 300 पुग्न नजिक हुन्छ? हामीलाई 390 देखि 400 पुग्न नजिक हुन्छ भने हाम्रो उत्तर के भयो त? 400 भयो। यस पछाडी ग मा जाउँ। प्रश्न ग। ग मा के भनेको छ? 550। 550 मा हेरौँ। अब 550 को लागि पनि तपाईहरुले त्यसरी नै गर्नु पर्यो। 550 भन्दा
सानो सय कति 500 र ठुलो सय कति 600। अब 10 को अन्तरमा सबै लेख्नुहोस् 500 र 600 है। 510 520 530 540 550 560 570 580 अनि 590। अब 550 भनेको कहाँनिर छ त? यहाँनिर छ। 550 को लागि हामीले के भनेको छौँ त? 50 अथवा 5। मैले 10 को शून्यान्तमा पनि तपाईँहरूलाई यो कुरा भनेको थिएँ। 550 भइसके पछाडि यसलाई चाहिँ सधैँ कता जान नजिक हुन्छ त? योभन्दा ठुलोतिर जान नजिक हुन्छ। भनेको यो 600 तिर जान नजिक हुन्छ है यसलाई। ल त्यसैले हाम्रो यहाँनिर उत्तर के हुने भयो? 600 हुने भयो है। यस पछाडि हामी जान्छौँ घमा। प्रश्न घमा हेर्नुहोस्। घमा चाहिँ 450। 450 को लागि पनि के हो? यस्तै खालको चित्र बनाउनु पर्यो। 450 भन्दा सानो 100 र 450 भन्दा ठुलो 100। 450 भन्दा सानो 100 400 र यो चाहिँ 500। अब यो भने कसरी लेख्नु पर्यो त? 410 420 430 460 470 480 490 भनेदेखि हामीलाई यहाँनिर हेर्नुहोस् है। प्रश्नले सोधेको के हो? 450। 450 कहाँ छ? यहाँ छ। यो 50 को भाग चाहिँ 100 तिर जानु पर्यो भने यसले माथितिर लग्छ भनेको थिएँ। भने पछाडि यसले हामीलाई के दिने रहेछ त? उत्तरमा 500 दिने रहेछ है। भनेपछि 450 को 500 मा लगेर राख्नु पर्यो। अब त्यस पछाडि अर्को छ 450 को 500 मा है। त्यस पछाडि ङमा जाउँ। ङमा चाहिँ के छ? 1691। 1691। योभन्दा सानो 100 भनेको 1600, योभन्दा ठुलो 100 भनेको 1700। भनेदेखि हामीले पहिला सुरुमा त्यसरी नै यस्तो चित्र बनाऊ जसमा हामीले सानो 100 1600 र ठुलो 100 1700 लेख्छौँ। त्यस पछाडि 10 को अन्तरमा सबै अङ्कहरू लेख्छौँ। 1610 1620 1630 40 1650 1660 1670 1680 र 1690। अब यो छ भनेदेखि हेर्नुहोस् है। 1691 कहाँनिर पर्ला? 1691 यहाँनिर पर्ला। 1691 लाई अब यो भागदेखि यता जान नजिक पर्छ कि यता आउन नजिक पर्छ? यतापट्टि जान नजिक पर्ला। भने हामीले उत्तरमा के लेख्ने भयौँ त? 1700 लेख्ने भयौँ है। ल यसको उत्तर 1700। ङ पछाडि प्रश्न 6 मा जाउँ। प्रश्न 6 मा के सोधेको छ? 6621 6621 भनेदेखि यसको लागि पनि हामीले त्यस्तै चित्र बनाउँछौँ पहिला सुरुमा। अनि यो भन्दा सानो 100 भनेको 6600 हुन्छ। 6620 6630 6640 6650 6660 6670 अनि 6680 अनि 6690। अब हेर्नुहोस् है। यहाँ चाहिँ हामीले के गर्छौँ त? पहिला सुरुमा 6621 कहाँ पर्छ? 6621 यतापट्टि कतै पर्छ है। अब 6621 यहाँ छ। यहाँदेखि यता जान छोटो पर्यो कि यता जान छोटो पर्यो? 66 को यता जान छोटो पर्ला 6621 लाई। भने हाम्रो उत्तर भनेको के भयो त? हाम्रो उत्तर भनेको चाहिँ 6600 भयो। यसरी हामीले हल गर्न सकिन्छ। ल प्रश्न 6 मा जाउँ है त। प्रश्न 6 मा के छ? 6 मा चाहिँ 505। अब 505 त झनै सजिलो नै भइहाल्यो। 500 र 600 को बीचमा पर्छ 505। अनि 510 530
540, 550, 560, 570, 580 र 590। अब यसमा 500 फेरि कहाँनिर पर्छ त? यहाँनिर पर्छ। 505 भनेको 500 र 510 को बिचमा त पर्ने हो नि। अब यसलाई यतापट्टि जान छोटो पर्ला कि यतापट्टि आउन छोटो पर्ला? यतापट्टि जान नजिक भयो त हामीले के गर्ने भयौँ त? यसको उत्तर 500 लेख्ने भयौँ। ल, यो भइसके पछाडि अब हामी जान्छौँ प्रश्न जमा। 360 किलोमिटर। 360 लाई हेरौँ। 360 भन्दा सानो 100 भनेको 300 हुन्छ र ठुलो 100 भनेको 400 हुन्छ। ती बिचका सबै सङ्ख्याहरू 10-10 को अन्तरमा लेख्ने। यस्तो छ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर 360 कहाँ छ? यहाँ छ। 360 लाई यता जान नजिक पर्ला कि यता जान नजिक पर्ला? 360 लाई त यतै जान नजिक पर्छ। त हाम्रो उत्तर के हुने भयो? माथिको भनेको 400 हुने भयो है। ल, यसरी 400 लेख्न सक्नुहुन्छ। यो भइसके पछाडि तपाईहरूलाई यसको 100 मा शून्यान्त गर्ने चाहिँ होमवर्क है। ल, यो चाहिँ गृह कार्य भयो। गृह कार्य। ल, यो भइसके पछाडि अब हामी प्रश्न नम्बर 3 मा जान सक्छौँ। प्रश्न नम्बर 3 मा हामीलाई के भनेको छ? निम्नलिखित चित्र काठमाडौँबाट पोखरासम्मको दूरी हो। दूरी हो। काठमाडौँबाट पोखरा मुगलिङ डुम्रे सम्मको दूरी झन्डै कति कति किमी हुन्छ? नजिकको 10 मा शून्यान्त गर भनेको छ है। डुम्रेसम्मको दूरी नजिकको 10 मा शून्यान्त गर। यो छ प्रश्न। अब यसको प्रश्नको यहाँनिर चित्र बनाऊ पहिला सुरुमा है। हामीलाई दिएको चित्र के छ भन्दाखेरि यस्तो खालको दिएको छ। र यहाँ एउटा गाडी जस्तो दिएको छ है। यो छ। अब यो गाडीमा चाहिँ यहाँनिर लेखेको छ काठमाडौँ। पहिला यो बिचको ठाउँहरू लेखौँ। मुगलिन भनेको है लगभग आधी आधीतिर पुग्छ है। यो बाटो चाहिँ यतापट्टितिर हुन्छ मुगलिन, र डुम्रे भनेको यतातिर हुन्छ। यहाँसम्मको दूरी 108 किमी भनेको छ।
35 किमी अनि यो 204 किमी। अब हेर्नुहोस् त, पहिला ठाउँको नाम पनि लेखौँ है। यो काठमाडौँ, यो मुगलिन, यो डुम्रे र यो पोखरा, यसरी दिएको छ। अब पहिला सुरुमा काठमाडौँदेखि मुगलिनसम्मको दूरी हेरौँ। यसलाई नजिकको 10 मा शून्यान्त गर्दाखेरि हाम्रो अर्थ के भयो त, 108 लाई नजिकको 10 मा शून्यान्त गर्न भनेको हो। भने पछाडि अन्तिमको अक्षरलाई हेर्ने, अन्तिमको अङ्कलाई हेर्ने, त्यो अङ्कलाई हामीले शून्य बनाउनु पर्नेछ। अब 8 ले के गर्छ, 8 ले योभन्दा माथिको 10 तिर लग्छ। भन्नुको अर्थ मैले तपाईहरुलाई पहिले भनिसकेको थिएँ, 0 1 2 3 4 5 6 7 8 चाहिँ 2 भागमा विभाजन गरिएको छ, जसमा हामीले अगाडिको भागमा देख्न सक्छौं 1 2 3 4 र पछाडिको भागमा देख्न सक्छौं। अब यसमा चाहिँ के हुन्छ त, यसमा 8 ले के गर्छ, 8 त माथितिर लग्छ। भन्नुको अर्थ 8 चाहिँ आफू 0 हुन्छ र आफूभन्दा अगाडिको संख्यालाई 1 ले बढाउँछ भनेको 0 बढेर 1 भयो अनि 1 चाहिँ त्योभन्दा अगाडिको जस्ताको तस्तै लेख्ने है। ल यो मुगलिनको है। ल त्यस पछाडि डुम्रे, अब डुम्रेको लागि हेर्नु पर्दाखेरि डुम्रे चाहिँ 135 किलोमिटरमा छ। 135 भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौं त, यो 5 ले के गर्छ, 5 ले बढाउँछ, माथितिर लग्छ भने आफू चाहिँ 0 हुन्छ र आफूभन्दा अगाडिको अङ्कलाई 1 ले बढाउँछ भनेको 3 लाई 1 ले बढाउँदा 4 भयो र त्योभन्दा अगाडिको जस्ताको तस्तै। त्यस पछाडिको त्यसको अर्को प्रश्न के छ, पोखरा। पोखराको चाहिँ 204 भनेर भनेको छ, 204 किमी। दुई सय 4 भन्ने बित्तिकै 4 केमा पर्यो, 0 1 2 3 अनि त्यस पछाडि 4। यो भनेको अगाडिको विभाजन हुन्छ, त्यसैले यसले के गर्छ त, यसले चाहिँ आफू चाहिँ 0 बन्छ, 4 चाहिँ 0 बन्छ र अगाडिको कुराहरू जस्ताको तस्तै हुन्छ भनेको 200 किमी लेख्न सकिने रहेछ। यसरी हामीले हल गर्न सक्छौं है त। ल यो भयो शून्याङ्कको कुरा।